ले स्मूदी बनाउनको लागि यहाँहरूलाई सिकाउने तयार गरेको छु। यसरी स्मुदी रेडी भएको अवस्था छ। एक ग्लास स्मुदी रेडी मैले गरेको छु। अब यो स्मुदीलाई चाहिँ मैले चाहिँ लगेर चाहिँ मेरो कान्छा छोरीलाई चाहिँ ट्राई गर्नको लागि दिइरहेको छु र से इज ड्रिङ्किङ स्मुदी। ल सिधा भएर खाऊ, सिधा भएर स्मुदी यसरी रेडी भएको अवस्था छ र यो बाहिर टन्टलापुर घाम लागेको अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ बसेर चाहिँ यो स्मुदीलाई चाहिँ यसरी चाहिँ चुस्की लिएर चाहिँ गार्डनमा चाहिँ घाम लागेर बस्न सक्ने अवस्था छ। तपाईँहरूलाई चाहिँ थ्याङ्क्स फर वाचिङ दिस भिडियो।